सयन कसले कपाल काट्दै आज तिम्रो मामा मामाले देखायो त खै कपाल काट्यो कता पछाडि देखायो त घुमेर उता उता घुमा त उता उता पछाडि घुम कसले काट्दै गरे यता हेर न यता यता उता पछाडि फर्क न पछाडि फर्क तिम्रो कपाल कसले काट्दै गयो यता फर्केर भन कसले काट्दै गरे मामा को मामा मामा भुवन मामा थ्याङ्क यू मामा भन्दियो थ्याङ्क यू थ्याङ्क यू मामा थ्याङ्क यू भन्दियो थ्याङ्क यू राम्रो पाल दिनु भयो भन ए राम्रो छ राम्रो ए अनि बाबु भोलि बहिनी जाने कि नजाने माथि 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 कहाँ जाने माथि कहाँ जाने माथि माथि कहाँ बोर्डिङ के पढ्न जाने बोर्डिङमा के पढ्न जाने रे बोर्डिङमा दिदी कक्क दिदी दिदीसँग जाने ए फर के हुन्छ भन त ए फर के हुन्छ भन त भन न हाम्रो सायनडान बोर्डिङ पढाउन जान थाल्नु भएको अस्तिबाट जान थाल्नु भएको आज नेपाल बन्द अब भोलि